दाई नमस्ते। नमस्कार दाई। हजुर को परिचय दिनु न। मेरो लुम्बिनी शान्ति नगरपालिका वार्ड नम्बर 12 गाउँ सुनौलो। हजुर हजुर पनि मिटर ब्याजी पीडित हुनुहुन्छ। हजुर म पनि मिटर ब्याजी पीडित हो। मेरोलाई चाहिँ के समस्या पर्यो र कोद्वारा समस्या पर्नु भयो जानकारी दिनु। मेरो समस्या तसली छ, मेरो भाइ 50,000 रुपियाँ लिएको थियो रामा अवतार मौर्यसित, त्यसको बेटो त्यसको छोराको नाम हो प्रदीप मौर्या। त्यो 50,000 देखि 80 लाख पुगायो। 80 लाख पुगायो भन्दा आयो घर, घर आयो फेरि भन्यो मेरो दाईलाई नदिने। हजुरले ऋण लिनुभएको जम्मा 50,000? 50,000 मात्र लिएको दाई, मेरो सबुत त्यही पनि छ। कमसुक गर्नुभएको कति? 50,000 कै हो? 85,000 को दाई। त्यो भनिराखेछ 80 लाख दिनु पर्यो, फेरि आयो घरमा फेरि धम्की दियो, फेरि सबैजना जुटेर उहाँ मिलमिलाएर गऱ्यो भयो। भनिराखेछ होइन कि 80 लाख दिनुपर्छ हजुरलाई। हजुरको परिवारमा को को कतिजना हुनुहुन्छ थोरै? मेरो आमा बुबा छैनन्, मेरो भाइ दाई छन् एउटा, त्यो एकदम पियाउ छन् दाई। म पनि हो अकेला सिङ्गलै हो म, सम्झौँ दाई पनि छैनन् अहिले 12 वर्षको भागेर गएर। तपाईँले 50,000 लिनुभएको चाहिँ कति वर्ष अगाडि हो? यो भयो 2074 कति लिएको भाइलाई थाहा छ। यो फेरि आयो मेरो घर मुद्दा गरेको थियो, आयो कागज त मान आयो त हामीलाई थाहा भयो कि मुद्दा गरेको हो। फेरि मुद्दाको सह कागज लिएर म सिडिओमा गयो, सिडिओमा जाँदाखेरि मात्रै भने नजा त्यो मान्छे, म गयो सिडिओमा फेरि यो मिटर। हजुरले 50,000 चाहिँ तिर्नु भयो त? 50,000 दाईलाई थाहा होला कति तिरेको होला, हामीलाई थाहा नभयो किन झुट बोल्ने हो। फेरि आएर घर चारजना जुटाएर त्यो भनिराखेछ कि 80 लाख त्यसको भएको हो। त्यो 2 घन्टामा त्यसको घरमा बिहोस थियो, मेरो बहिनी पनि त्यो 2 घन्टा बिहोस थियो। मेरो बुवा आमा छैनन्, कोही मेरो पछाडि छैनन्। त्यो भने मेरो जमिन छ एउटा, त्यो मेरो भनिराखेको छ मेरो नाममा त्यो जमिन छ। त्यो अब साहुले तपाईँलाई 80 लाख भनिरहेको छ भने 80 लाख कसरी तिर्नुहुन्छ त? हजुर हामीहरू कहाँ तिर्ने हो, अब एकदम अब झार खाएर मर्ने हो, अब के गर्ने हो साहुहरू। अनि यसको लागि ओडामा अथवा प्रशासनमा निवेदन दिनुभयो, उजुरी दिनुभयो? म वाडामा गएको थियो, फेरि नगरपालिकामा गयो, फेरि उप मेयर लगे गयो, फेरि सिडिओमा आयो, फेरि सिडिओ भन्नुभयो केही मान्दैन कुरा। अब के भन्ने हो दाई? तपाईँको आवाज कसैले पनि सुनेनन्? हँ कसैले सुनेन, आगे पछि गाउँघरि कसैले सुनेको छैन कि यो पैसा सिडिओ भनिराखेको छ 75,000 रुपियाँ दिइहाला। अब मैले रोकेँ, अब तपाईँहरू यत्रो आन्दोलनको लागि यति धेरै मिटर ब्याजी पीडितहरू, यो त थोरै हो होइन? कम्ती पनि मिटर ब्याजीहरूको आकलन अनुसार चाहिँ 20,000 भन्दा बढीको आकलनमा चाहिँ मिटर ब्याजीहरू पीडित छन् है। अब तपाईँहरू यति सानो जमातमा आएर आन्दोलन गरिरहँदाखेरि सरकारले तपाईँको पैसा फिर्ता देला अथवा तपाईँलाई न्याय देला भन्ने कुरामा के विश्वस्त हुनुहुन्छ, विश्वास लाग्छ? विश्वास लाग्छ दाई, सरकार दिन्छन् त्यसको द सरकारको लाग्नु भयो दिन्छन्, नै त हामीहरू झार खाएर मर्ने हो, तर यी रोडमा सुत्ने हो जब तक विश्वास नदिनु भयो। खारिज गराइदिने हो पेपर, त्योलाई रामा अवतारलाई त्यसको बेटालाई लाएर जेलमा हाल्नु। यदि सरकारले गरेन भने, सरकारले तपाईँलाई न्याय दिएन भने अर्को विकल्प के रोज्नुहुन्छ? यहाँ काठमाडौँदेखि हामीहरूको लाज जान्छ घर, त्यहाँ भएर अरू उपाय छैन, अरू उपाय त्यसको छैन दाइ। हामी तपाईँहरूको पीडा चाहिँ सरकारले सुनिदियोस् भन्ने आशा गर्छौँ। सरकारबाट यसको न्यायोचित ढङ्गले चाहिँ प्रावधान बनोस्, व्यवस्था बनोस्, ऐन बनोस् भन्ने कामना गर्छौँ। यस्तो दिन नआओस्, सबैलाई न्याय मिलोस् भन्ने इच्छा गर्छौँ। अन्त्यमा केही राख्न चाहनुहुन्छ हाम्रो मिडिया मार्फत? हजुर अब राख्ने हो यी म काठमाडौँ मल धुनल गर्ने हो, सरकारसित भन्ने हो कि हामीहरूको यसै समस्या छ, हामीहरूको न्याय दिने हो। यी ब्याजी ब्याजी मिटरवालाको सुरक्षित दिनु, फेरि जो पैसा दिइराखेको छ ब्याजी मिटर साहुहरूको जेलमा बन्द गर्नु, त्यसको खारिज गराइदिने हो। हुन्छ हस्, समय दिनुभयो, धन्यवाद दाई।